सो गाइस वेलकम टु माई मिनी ब्लग। आज चाहिँ हामी एउटा नयाँ झरनाको खुलासा गर्न गइरहेको छु हैन। सो हामी चाहिँ यो खोला फलो गरी गरी मेन झरनाको ठाउँमा पुग्नेवाला छु हैन। लेट्स सी। पुगिसकेको छ, यही हो नाजुकै छ, त्यसमा बादल छिटेको छ हैन। सो हामी एकदमै थाकेको कारणले वी टुक अ रेस्ट एट द मिडल अफ झरना विथ अ फुल अफ कुरकुरे रारा चाउचाउ विथ स्पाइसी। सो फाइनल हामी झरनामा पुगेको सकेको छु हैन। हामी नआउने भन्ने सोचमा आएको थियो, बट वाट वी थिंक वाज एक्चुअली द्याट नट ह्यापन। किनकि जब हामी निस्किँदाखेरि एकदमै घाम चर्को लागेको थियो, माथि पुग्दा पुग्दा के हो बादल सादल आयो, त्यहाँदेखि प्लानै चेन्ज भयो। वाट वी एक्सपेक्ट वाज नट ह्यापन हैन।